नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार गठन गर्ने बेला भएको सहमति अनुसार नै गृह मन्त्रालयको जिम्मेवारी राजस्वपालाई दिनुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै ओलीले कुन कुन पार्टीले के लिने भन्ने सहमति पहिले भएको र त्यसै अनुसार अघि बढ्नु पनि बताउनु भएको हो। उहाँले राजस्वपालाई लिएर सत्ता गठबन्धनमा कुनै खटपट नभएको दावी गर्नुभयो। वर्तमान गठबन्धन केही साझा एजेन्डामा बनेकाले तत्कालीन संकटमा पर्ने स्थिति नरहेको उहाँको भनाइ छ। त्यस्तै ओलीले राष्ट्रपतिमा सत्ता पछिको उम्मेद्वार हुने र वर्तमान सत्ता समीकरणमा सहमति भए अनुसार एमाले उम्मेदवारी दिए धारणा राख्नुभयो। तपाईँहरूले भने जस्तो मलाई सरकार संकटमा पर्छ जस्तो लाग्दैन र सरकार चाहिँ यो अस्थिरता त हाम्रो एक ढङ्गले भन्यो भने एक प्रणालीमै अस्थिरता रोपिएको छ। होइन, संविधान भनेको संशोधन हुनै नसक्ने कुरा होइन, तर अहिले यति बेला संविधान संशोधनको चर्चा गरिहाल्ने बेला भएको छैन, किनभने भर्खर चुनाव सकिएको छ, भर्खर सरकार बनेको छ, भर्खर न्यूनतम साझा कार्यक्रम ल्याएको छ। केही केही कुराहरू अब लोकतन्त्रका विरुद्धका षड्यन्त्रहरू पनि कायम छन् र ती षड्यन्त्र अत्यन्तै भद्दा ढङ्गले र तीव्र ढङ्गले भइरहेका छन्। सहमति भनेको सहमति जुन समीकरण नयाँ समीकरणमा जुन सहमति भएको छ त्यो समीकरणमा कङ्ग्रेसले पनि समर्थन गर्दा राष्ट्रिय सहमति हुन्छ। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ, त्यसै अनुसार अगाडि जानुपर्छ। उहाँले अझै पनि लोकतन्त्रका विरुद्धमा षड्यन्त्र कायम रहेकाले केही समस्या देखिएको बताउनुभयो।